जगह चाहिँ यही नै हो। ओ मूर्खो, यो त टुडी खेल हो। सरकारी जग्गा के तिमीहरूले मलाई बेकुफ सम्झे कि क्या हो? धनीराम जी, यो देशमा भएको सम्पूर्ण चीज सरकारी हो। हेर्नुस्, यो पनि सबै सरकारले प्लटिङ गरेर बेचिसक्यो। उता आर्मीलाई दिएको छ, यता अर्कैले लिएको छ, यता अर्कैले लिएको छ, त्यो अर्कैको हो, र यति चाहिँ जग्गा हाम्रो हो। तर यो सरकारले बेच्न मिल्छ त? मिल्छ र, कस्ता कस्ता मान्छेले देश त बेचेर खाइसके। यो त हाम्रो निजी जग्गा हो, के यो बेच्न मिल्दैन र? खै कुरा बुझ्नुभयो तपाईँले? के हो धनीराम दाई, हामीले विश्वास नगर्नु भएको? यी लाल पूजा हेर्नुहोस्, लाल पूजा सब सकली हो। नपत्या तपाईँ हालपोट भनाइको मतलब मालपोटमा गएर सब बुझ्न सक्नुहुन्छ। ल अब आज बुझौ भने शनिबार पर्यो, भोलि सार्वजनिक बिदा। ल पर्सि, ल खतम, पर्सिदेखि फेरि अनिश्चितकालीन नेपाल बन्द। अब त्यति दिनसम्म कुर्दाखेरि तपाईँले चारैतिर बाटो भएको जग्गा मान्छेले भने जस्तो पैसा खन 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 गरेर दिन्छ। अब तपाईँ त हाम्रो आफ्नै मान्छे, हामीलाई आवश्यक परे बेला तपाईँले पैसा दिइरहनु हुन्छ, त्यसकारण यो जग्गा तपाईँलाई हामीले सस्तोमा दिन खोजेको। ल सोच्नुहोस् है धनीराम दाई। जग्गा त सेन्टरमै छ, तपाईँले टेन्सनै लिनु पर्दैन धनीरामजी। यी कागज यही छ, पढेर सुनाउनु पर्छ भने भन्नुहोस्, मजाले पढेर सुनाइदिन्छु। तिमीहरूको पहिलाको 4 लाख माफ भयो, र त्यसमाथि म तिमीहरूलाई 19 लाख थपेर दिन्छु। ए, मैले 19 लाख भरिसकेको छु, अहिले नै गएर क्यास गरेँ, पैसा निकाल्ने अनि रमाइलो।